नेपाल अटोमा यहाँहरुलाई स्वागत छ। आज हामी काठमाडौँको टंगाल स्थित भाटबटेनी सुपर स्टोरमा छौँ र यहाँ भर्खरै सञ्चालनमा आएको स्मार्ट पार्किङको बारेमा तपाईँहरुलाई जानकारी प्रदान गर्न गइरहेका छौँ। भारतको ओमेगा इन्जिनियरिङले यहाँ निर्माण गरेको स्मार्ट पार्किङ 25 मिटर अग्लो छ। यसमा एकैपटक 44 गाडी पार्किङ गर्न सकिनेछ। 11 तलाको भर्टिकल पार्किङमा 4 भर्टिकल रहेकोमा एउटा भर्टिकलमा 11 गाडी अड्न सक्छन्। एउटा भर्टिकलमा 4 गाडी राख्ने लेन रहेकाले 44 गाडी 11 तलासम्म पार्किङ गर्न सकिने भाटबटेनी सुपरमार्केटले जनाएको छ। गाडीलाई पार्किङको तल्लो भागमा पुर्याएपछि स्वचालित रूपमा माथिल्लो तलामा गएर बस्छन्। योभन्दा पहिले कार्ड स्क्यान गरेर पार्किङको ढोका खुला गरिन्छ। गाडी धनीले कारलाई भित्र पुर्याएपछि ओर्लेर बाहिर निस्कन्छन्। त्यसपछि ढोका बन्द हुन्छ अनि भित्र सो कार स्वचालित रूपमा माथिल्लो तलामा गएर बस्छ। उक्त स्मार्ट कार्ड गाडी धनीलाई दिइन्छ। गाडी धनी किनमेल गरेर फर्के पश्चात सो कार्ड मार्फत आफैले पनि पार्किङको ढोका खोल्न सकिन्छ। तर हाल प्रारम्भिक अवस्थामा त्यहाँ उपलब्ध पार्किङका सम्बन्धित व्यक्तिहरूले सो कार्ड स्क्यान गर्ने गरेका छन्। यस पश्चात माथिल्लो तलामा रहेको गाडी तल्लो तलामा आएर बाहिर फर्केर बसेको हुन्छ। गाडी धनीले त्यसपछि भित्र गएर गाडी बाहिर निकालेर लैजान सक्छन्। पाँच फिटसम्मका गाडी मात्र छिर्न सक्ने भएकाले यसमा अलि अग्ला गाडीहरू भने पार्किङ गर्न सकिँदैन। भाटबटेनीले यसका लागि हाल कुनै पनि पार्किङ शुल्क लिने गरेको छैन। पार्किङका लागि विभिन्न प्रविधि उपलब्ध रहेकोमा भाटबटेनीमा निर्माणाधीन सो पार्किङका लागि भर्टिकल लिफ्टिङ पार्किङ सिस्टम अर्थात् टावर पार्किङको प्रयोग गरिएको निर्माता कम्पनी ओमेगा इन्जिनियरिङले जनाएको छ। भारतका विभिन्न स्थानमा यस्ता भर्टिकल पार्किङ निर्माण गरिसकेको ओमेगा इन्जिनियरिङले नेपालमा भने पहिलोपटक यस्तो प्रविधिको पार्किङ निर्माण गरेको बताएको छ। यो स्मार्ट पार्किङको सञ्चालन पश्चात अब भाटबटेनीमा हुने पार्किङको समस्या तत्कालका लागि हट्ने अपेक्षा गरिएको छ। नेपालमा यही प्रविधिका अन्य ससाना पार्किङ केही स्थानमा उपलब्ध भए पनि सार्वजनिक प्रयोगका लागि उपलब्ध गराइएको पहिलो स्मार्ट पार्किङ भएकाले हाल यसले चर्चा पाएको छ।